हेलो गाइस वेलकम एन्ड नमस्ते यहाँ ल मेरो च्यानलमा स्वागत छ र तपाईहरुको माझ आज मैले फेरि पनि सिनच्यानको मुभी एक्सप्लेनेशन लिएर आएको छु आशा छ तपाईहरुलाई राम्रो लाग्छ होला भनेर तपाईहरुलाई एउटा कुरा जानकारी गराउँ तपाईहरुले हामीलाई पहिला जस्तो माया र साथ दिनु भइरहेको छैन प्लीज हामीलाई माया र साथ दिनु होला त्यसको लागि तपाईहरुले लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र अब ढिलो नगरी कहानीलाई सुरुवात गर्ने छौ आउनुस कहानीको मजा लिनुहोस् मुभीको सुरुवातमा हामीले एउटा केटीलाई देख्न सक्छौ जो फ्युचर को हुन्छ पास्टमा कसैले गडबड गरेको कारणले गर्दा उ पास्टमा गइरहेको हुन्छ पास्टमा सिभिल वार को बेला कसैले इतिहासलाई खेलवाड गरिरहेको हुन्छ त्यसैले गर्दा जापानको इतिहास धरापमा हुन्छ त्यसैले सिभिल वार भइरहेको समयमा जादै हुन्छ त्यतिकैमा त्यहाँ उसलाई कसैले अट्याक गरिदिन्छ एउटा स्पेसशिप यानि टाइम मशीन त्यसमा जादाखेरि उसले जसोतसो गरेर बचाइहाल्छ जुन ठूलो स्पेसशिप हुन्छ उसले उमाथि अट्याक गरिदिन्छ त्यसकारणले गर्दा उसको सिपलाई केही ड्यामेजहरु झेल्नु पर्ने हुन्छ त्यसकारणले गर्दाखेरि उसले केही न केही त गर्नै पर्थ्यो त्यसैले उसले 2000 समयमा ल्यान्ड गर्छ त्यसपछि सिन शिफ्ट हुन्छ र हामीले देख्न सक्छौ सिनच्यानको फ्यामिलीलाई जहाँ सिनच्यानको फ्यामिली सिनच्यान र सिनच्यानको मम्मी भिडियो गेम खेलेर बसिरहेका हुन्छन् तर सिनच्यानको ड्याडीले उनीहरु दुवै जनालाई हेरिरहेको हुन्छ र त्यो भिडियो गेममा मिस्सीले हार्छ र भन्न थाल्छ कि यो गेममा तिमी एकदमै माहिर छौ म भखर सिक्दै छु त्यसैले मैले तिमलाई हराउन सकिन म एकदिन तिमलाई अवश्य हराउने छु त्यसपछि हामीले देख्न सक्छौ मर्निंग टाइममा यही नोहारा फ्यामिलीको घरलाई जहाँ त्यो केटीको स्पेसशिप नोहारा फ्यामिलीको घरमा फसिरहेको हुन्छ र त्यो केटीले सोच्न थाल्छ कि यो मैले के गर्दिए म त सिभिल वारमा जानु पर्ने थियो तर म 2000 तिर अल्झेर बसेछु म यहाँबाट निस्किउँ कसरी मलाई यो पनि थाहा छैन कि म यहाँबाट निस्किन सक्छु कि सक्दिन र उसले त्यतिकैमा केही कुरा सोच्छ र उसलाई याद आउँछ कि उसँग केही चीज छ त्यतिकैमा उसले केही गर्दै हुन्छ माथि सिरोले त्यो कुरा देख्छ र त्यो ग्याजेटबाट एउटा सानो केही टुक्रा निस्किन्छ जुन टुक्रा सिरोको काठीमा गएर बस्छ र उसले आफ्नो मनमर्जीले सिरोलाई कन्ट्रोल गर्न थाल्छ जब सिनच्यानले सिरोलाई खाना दिन आउँछ सिरोले बोल्न थाल्छ यो देखेर सिनच्यान एकदमै अचम्ममा पर्छ र घुरेर हेर्न थाल्छ जुन केटी सिरोको मद्दतले बोलिरहेको हुन्छ उसले भन्छ कि मलाई तिम्रो फ्यामिली भएको ठाउँमा लिएर जाऊ त्यसपछि सिनच्यानले सिरोलाई आफ्नो ड्याड मम भएको ठाउँमा लिएर जान्छ तब सिरोले त्यहाँ बोल्न थाल्छ यो देखेर सिनच्यानको ड्याड मम्मी दुवै अकमक्कमा पर्न थाल्छन् त्यसपछि सिरो यानि त्यही केटीले सबै कुरा सुनाउन थाल्छ र आफ्नो सबै कुराहरू डिटेलली बुझाउँछ र भन्न थाल्छ कि म टाइम कप्स हो म सिभिल वारमा जानु पर्ने थियो टाइम मसिनमा वार भएको कारणले गर्दा म यहाँ फसे जुन नोहरा फ्यामिली छ उनीहरूले ठ्याक्कै पत्ता लगाइहाल्छन् कि उमाथि केही न केही गडबड भइरहेको छ तब सिनच्यानको ड्याडीले भन्न थाल्छन् कि मलाई यो सबैमा टाइम छैन मलाई मेरो अफिसको एउटा ठुलो मिटिङ छ त्यहाँ जानु पर्नेछ तब सिरो यानि त्यही केटीले भन्न थाल्छ कि हामी अहिले नै गयौँ भने यही टाइममा आइपुग्छौँ यानि 7:55 गयौँ भने 7:55 यहाँ आइपुग्छौँ यदि तपाईँले मलाई साथ दिनु भएन भने सायद तपाईँको यो मिटिङ पनि नहुन सक्छ त्यो सिर्फ 5 मिनट तलमा माथि मात्रै हुन सक्छ र यस्तो कुरा हो भने ठिकै छ हामी तिमीसँग आउनेछौँ त्यसपछि त्यो केटीले त्यहाँ एउटा टाइम मेसिन बोलाउँछ र त्यहाँ टाइम मेसिनमा कपडा हुन्छ त्यो कपडा उनीहरू सबैले लगाउँछन् तर सिनच्यानलाई भने त्यो कपडा ठुलो हुन्छ त्यसपछि सिरो यानि त्यो केटीले बोल्न थाल्छ कि यो कपडा 3X सेफ्टी किट छ र त्यो केटीले भन्छ कि यसले समय आउनुमा तिमीहरूलाई मद्दत गर्नेछ तर सिनच्यानले भन्छ कि कस्तो मद्दत गर्छ मलाई त धेरै नै मद्दत चाहिएको छ त्यसपछि उनीहरू जसोतसो गरेर सिभिल वारसम्म आइपुग्छन् र जब यहाँ आइपुग्छन् उनीहरूको कपडा एकदमै फिट भइसकेको हुन्छ तर सिनच्यानको भने हुँदैन तर जसोतसो गरेर सिनच्यानले पनि आफ्नो कपडा मिलाउँछ र यो ठाउँ भने पुरै जलेर खरानी भइसकेको हुन्छ र उनीहरूको कपडा पनि साथसाथै चेन्ज हुन थाल्छ समय अनुसार चेन्ज हुन्छ र उनीहरू एउटा ठुलो माउन्टेनको बिचमा आउँछन् त्यतिकैमा उनीहरूले केही सोच्नु अगाडि नै त्यहाँ केही निन्जाहरू आइपुग्छन् र उनीहरूले त्यहाँ सोच्न थाल्छन् कि अब हामी यहाँबाट बचेर कसरी निस्क्यौँ त्यहाँ त्यतिकैमा एउटा केटा आइपुग्छ उसको नाम हुन्छ मुमुकिमारु उसले त्यो निन्जाहरूलाई हराइदिन्छ र ऐसीकी तैसी बनाइदिन्छ तब मुमुकिमारुले भन्छ कि तपाईँहरू त्यही व्यक्ति होइन जुन त्यो डगसँग आएको हुन्छ जसले हामीलाई अरूबाट बचाउँछ तर नोहरा फ्यामिलीले केही पनि बुझेको हुँदैन तर सिरोले भन्न थाल्छ
भन्छ कि हो हामी त्यही व्यक्तिहरू हौ त्यो ठाउँमा हामीलाई लैजानुस् म किमारु यो सुनेर एकदमै अचम्ममा पर्छ कि एउटा कुकुर कसरी बोल्न सक्छ के यो मायावी कुकुर हो उसले केही पनि बुझ्न सक्दैन र उनीहरू सबैलाई उनको कुसै महलमा लिएर जान्छन् त्यसपछि सिन शिफ्ट हुन्छ र हामीले देख्न सक्छौ उनको स्विफ्टको राजालाई जसले आफ्नो सैनिकहरूलाई भनिरहेको हुन्छ कि जसलाई पनि भेट्छौ तिमीहरूले उनीहरूलाई त्यही मारिदेऊ म भएको ठाउँमा पुग्नु भन्दा अगाडि नै र यता हामीले मोमोकिमारु र नोहारा फ्यामिलीलाई देख्न सक्छौ जो कि उनसुकाई महलतिर अगाडि बढिरहेका हुन्छन् अगाडि बढ्दा बढ्दै अचानक रात पर्छ र उनीहरू त्यही रेस्ट गर्छन् र उनीहरू निकै थाकिसकेका हुन्छन् किनकि उनीहरू धेरै किलोमिटर हिँड्नु परेको हुन्छ र भोलिपल्ट उनीहरू सबेरै उठेर हिँड्न थाल्छन् तर उनीहरूलाई थाहा हुँदैन कि कति हिँड्नु पर्छ भनेर र उनीहरू निरन्तर महलतिर अगाडि बढिरहन्छन् उनीहरू बाटोतिर अगाडि बढ्दै हुन्छन् त्यतिकैमा त्यहाँ भिलेनको एउटा सैनिक आइपुग्छ जो उनसुकुईले पठाएको हुन्छ उनीहरूलाई मार्नको लागि र उसले मोमोकिमारुलाई अट्याक गर्न थाल्छ र त्योभन्दा अगाडि नै मोमोकिमारुले केही बुझ्नुभन्दा अगाडि नै दुवैजना बिच फाइट सुरु हुन थाल्छ त्यतिकैमा उनसुकैको त्यो सैनिकले भन्न थाल्छ कि तिमीले मलाई कहिले पनि हराउन सक्दैनौ तिमीसँग त्यति क्यापेसिटी नै छैन र मेरो मालिकलाई पनि हराउन सक्दैनौ र यस्तो भइरहेको पनि हुन्छ र यो देखेर नर फ्यामिली एकदमै अचम्ममा पर्छन् र सिरोले सिन्च्यानलाई भन्न थाल्छ कि सेफ किट युज गर र त्यतिकैमा सिन्च्यान एउटा ककरोचमा बलिन थाल्छ मोमोकिमारुले पनि यता जितिरहेको हुन्छ त्यतिकैमा सिन्च्यान पनि मद्दत गर्नलाई त्यहाँ आइपुग्छ र सिन्च्यानले त्यो केटाको ध्यान भड्काइदिन्छ र मोमोकिमारुले त्यो फाइट जित्छ र त्यतिकैमा त्यहाँ एउटा केटी आइपुग्छ र उसले नोहारा फ्यामिलीलाई दुईवटा केही गोलीहरू दिन्छन् र नोहारा फ्यामिलीले त्यो गोलीलाई टच गरिदिन्छन् र त्यसपछि उनीहरू गुच्चामा परिणत हुन्छन् र एउटा डब्बामा बन्द गरिदिन्छ र त्यसपछि उनीहरू केही बाटो अगाडि बढ्छन् र केही ठाउँमा गएर बस्छन् त्यसपछि मोमोकिमारु र सिन्च्यान एक ठाउँमा गएर आराम गर्छन् र उनीहरू सुतिसकेपछि राति सिन्च्यानले मोमोकिमारु एउटा केटा होइन केटी हो भनेर थाहा पाउँछ त्यसपछि मोमोकिमारुले पनि सिन्च्यानलाई भन्छ कि म केटा होइन केटी हुँ त्यतिकैमा त्यहाँ उनीहरूले कुरा गर्दा गर्दै केही सोच्नुभन्दा अगाडि नै त्यहाँ एउटा भिलेन आएर उनीहरूलाई अट्याक गरिदिन्छ जसलाई मोमोकिमारु फाइट गर्नको लागि अगाडि बढ्न थाल्छ सिन्च्यान पनि चुप्लाएर बस्ने केटा कहाँ थियो र ऊ पनि मोमोकिमारुको लागि मद्दत गर्नको लागि एउटा मेन्ढकमा परिणत हुन्छ र फाइट गर्नलाई अगाडि बढ्छ र मोमोकिमारुको निकै धेरै नै हेल्प गर्न थाल्छ जसको कारणले गरेर जसो तसो गरेर उनीहरूले त्यो भिलेनलाई हराइदिन्छन् र त्यसपछि मोमोकिमारुले भन्न थाल्छ कि म अब काहीँ पनि रोकिने छैन अब सिधै गएर महलमा अट्याक गरिदिने हो र उसले त्यसै गर्छ र उनीहरू जसोतसो गरेर घोडाको मद्दतले महलभित्र छिर्छन् र त्यहाँ पुगेर उनीहरूले सबैलाई हराइदिन्छन् सबै गार्डहरूलाई हराइसकेपछि मोमोकिमारु एउटा ठाउँमा पुग्छ जहाँ त्यही केटी जसले सिन्च्यानको ड्याडी मम्मीलाई गुच्चामा परिणत गरिदिएकी थिए र उसको सिस्टरलाई पनि उसले त्यो केटीमाथि अट्याक गर्छ तर ऊ निकै थाकिसकेको हुन्छ र तब उसलाई थाहा हुन्छ कि त्यो केटी कुनै डायन होइन कि त्यो एउटा सिर्फ रोबोट मात्रै हो मोमोकिमारुले जसोतसो गरेर त्यो रोबोटलाई हराइदिन्छ तर मोमोकिमारु निकै थाकिसकेको हुन्छ त्यसकारणले गर्दा उसले सिन्च्यानलाई आफ्नो तलवार दिन्छ यो लिउ मेरो तलवार र त्यो उनसुकैलाई जसरी पनि तिमीले हराइदेऊ म पनि पछि पछि आइरहेछु त्यसपछि सिन्च्यान र सिरो निरन्तर अगाडि बढिरहन्छन् उनसुकैसँग फाइट गर्नको लागि तर फाइट गर्नुभन्दा अगाडि नै त्यहाँ एउटा अर्को निन्जा आइपुग्छ त्यहाँ पुगिसकेपछि सिन्च्यानहरूलाई थाहा हुन्छ कि यो उनसुकै अरू कोही होइन फ्युचरबाट आएको एउटा ग्याङ मेम्बर हुन्छ र उसले सारा दुनियाँमा कब्जा गर्ने सोच बनाएको हुन्छ सिभिल वार्सहरूको हिस्टोरी पुरै मेटाएर र ऊ धेरै नै दिमाग चलाउने खालको हुन्छ र उसले भन्छ कि तिमीहरू आफ्नो घोडा टेकिदेऊ तब मैले तिमीहरूलाई क्षमा गरिदिनेछु त्यसपछि सिन्च्यानले तरवार समाउँछ र ऊ एउटा निन्जामा परिणत हुन्छ त्यसपछि ऊ त्यो भिलेनसँग फाइट गर्न सुरु गर्छ र सिन्च्यानले जसोतसो गरेर त्यो भिलेनको टाउकोमा एक वार हानिदिन्छ जसको कारणले गर्दा त्यो भिलेन ब्लास्ट हुन्छ र एउटा खाल्टोमा गएर खस्छ र त्यो उनसुकै भिलेन त्यही खतम हुन्छ र त्यतिकैमा त्यहाँ पेट्रोल खोलेर एउटा केटी आइपुग्छ जो 13th century आएको हुन्छ र सिन्च्यान उनीहरूलाई देखेर निकै खुसी हुन्छ र मोमोकिमारु र उनीहरू बिच केही रिलेसनसिप छ भनेर कुरा हुन्छ र त्यसपछि त्यहाँ नोहारा फ्यामिली पनि आइपुग्छन् त्यो गोटीबाट आजाद भएर त्यतिकैमा उसको बहिनी पनि त्यहाँ आइपुग्छन् आफ्नो नर्मल रूपमा त्यसपछि हामीलाई थाहा हुन्छ कि मोमोकिमारु उसको बहिनी होइन कि भाइ हो भनेर त्यसपछि हामीले वारको सिन देख्न सक्छौँ जहाँ मोमोकिमारु तयार भइरहेकी हुन्छ त्यसपछि हामीले देख्न सक्छौँ कि
नोहारा फ्यामिली ठ्याक्कै आफ्नो टाइम ट्राभलमा आइपुगेका हुन्छन् ठ्याक्कै 7:55 मा। र जब उनीहरू त्यहाँ आइपुग्छन् आइपुगिसकेपछि सिनच्यानको म्यामलाई उनीहरूले जब गुड मर्निङ भन्छन् त्यहाँ पुरै सिनै चेन्ज हुन्छ। उनीहरूको लुगा लगाई र बसाई पनि सबै चेन्ज हुन्छ र उनीहरू एकदमै अचम्ममा पर्छन् किनकि पुरै जापानको हालत निकै पुरै अनौठो भइसकेको हुन्छ र जुन उनसुकै भिलेन थियो त्यो यहाँको पुरै राजा भइसकेको हुन्छ र त्यसले नोहारा फ्यामिलीको फोटो देखाएर भन्छ कि जसले यिनीहरू तीनै जनालाई समातेर लिएर आउँछ उनीहरूलाई इनाम दिनेछु र यहाँ केही निन्जाहरू उनीहरूलाई समाउन आइसकेका हुन्छन्। त्यतिकैमा त्यहाँ त्यही केटी हुन्छ जो फ्युचरबाट आएकी हुन्छ र उनीहरूलाई बचाउन आएकी हुन्छ। तब त्यो केटीले भन्छ कि उनसुकै मरेको थिएन त्यो टाइममा उसले सिर्फ टाइम चेन्ज गरिदिएको थियो र उनीहरूले टाइम मेसिनमा बसेर उनसुकै माथि अट्याक गरिदिन्छ। त्यतिकैमा त्यहाँ उसले एउटा ग्याजेट दिन्छ सिनच्यानलाई टाउकोमा राख्नको लागि जो सोच्नको लागि निकै मद्दत गर्थ्यो र सिनच्यान एकदमै सोच्नलाई माहिर पनि थियो। त्यसपछि सिनच्यान र उनसुकै माथि एकदमै घमासान युद्ध सुरु हुन्छ रोबोट रोबोट बीच फाइट सुरु हुन्छ। सिनच्यानले त्यसमा उनसुकैलाई हराइदिन्छ। त्यो उनसुकैको सबै रोबोटहरू ध्वस्तै हुन्छन्। त्यसपछि सबै टाइम नर्मलमा आउँछ र उनीहरू नर्मल टाइममा आइपुग्छन्। यहाँ उनीहरूले देख्छन् कि जुन टाइममा उनीहरू त्यो बेलामा निस्किन लागेका थिए उनीहरू त्यही टाइममा आइपुगेका छन् र यो कहानी यहीँ समाप्त हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।